I want to tease Nepalese. I've written a book a few years ago, and I dedicate this to Prince of India and many young and old Nepali. They got really offended. They said, no, Nepal, Buddha was born in Nepal. He was not from India. And I want to say, I'm really happy that you got annoyed. Please keep on getting annoyed when you hear this. But just to count that Siddhartha was born in Nepal, therefore he has a Nepalese citizen, that won't do. You should explore, preserve, use his teachings. Because I'm sorry to be very honest, right now, the way I see it, Nepalese are much materialism force. Of course, that's very, very strong. But even on the spiritual path, I don't see most of the Nepali are, really preserving Buddha and his teachings. I want to see something like, instead of calling New Road in Kathmandu, why don't you call it Siddhartha Road? I don't see Shakyamuni Buddha head on your Nepali currency. See, this man, if you, Nepal, are proud of Siddhartha being born in, and you should be, because this is the man who has amazing follower till today. I mean, China, millions. Japan, Korea used to be, now less. And now even in the West. So just saying that, oh, he was one of us, that's, you should go beyond that. And again, thank you. Namaste, welcome back to your very own show holding a title saying Buddha was born in Nepal is not enough, presented by Bodhi Television. This is your host Srijana र आज हामी आएको छौं ललितपुर स्थित बंगलामुखी मन्दिर and like always आज हामी यहाँ उपस्थित पब्लिकहरुसँग बुद्ध सम्बन्धी सामान्य प्रश्नहरु गरेर रमाइला कुराकानीहरु गर्ने छौं र बुद्ध वाज born in नेपाल मात्र भनेर बुद्ध प्रति आदर र गर्व गर्न सकिन्छ त भन्ने बारे उहाँहरुबाट प्रतिक्रियाहरु पनि लिने छौं र त्यति मात्र नभएर यहाँको पब्लिकहरुको बुझाइमा मानव धर्म भनेको के रहेछ त भन्ने बारे पनि बुझ्ने प्रयास गर्ने छौं. So what are we waiting for? Let's begin the show. Well, अब भने हामी हाम्रो फर्स्ट पार्टिसिपेन्ट तर्फ लाग्दै छौं. मेरो अगाडि चाहिँ मैले दुई जना जेन्ट्सहरुलाई देखिरहेछु छु. So let's go and talk with them. Excuse me, hello, namaste. Hello, good morning. Good morning, namaste. Namaste, good morning. Welcome to Bodhi Television. Thank you for having us on your show. Okay, हजुरको शुभ नाम? मेरो नाम रितेश अधिकारी. मेरो सन्देश छेत्री. मेरो नाम प्रमिला कर्मचारी. हजुर. हजुरको? मेरो शर्मिला प्रधान. दिदी पनि हुनुहुन्छ. हजुर हो. कहाँबाट हुनुहुन्छ?
हजुर म चाहिँ कलङ्कीबाट म ललितपुर कुसुन्तीबाट ओके आज चाहिँ हामी हाम्रो सो लिएर आएको छौँ सेङ बुद्ध वाज बर्न इन नेपाल इज नट इनफ भन्ने हजुरलाई के लाग्छ बुद्ध वाज बर्न इन नेपाल मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त सकिँदैन। हाम्रो अरू दायित्व हाम्रो भूमिकाहरू के हुनेछ त अरू मलाई चाहिँ नि अब बुद्ध देश जन्म लिएको होइन, त्यसको लागि मलाई गर्व छ। अब हामीले बुद्ध नेपालमा जन्मेको, नेपालमा नारा लगाएर यस्तो भाषण गरेर मात्र हुँदैन, त्यो चाहिँ नि लागू गर्नुपर्छ जस्तो लाग्छ। जस्तै अब भारतले अरू मान्छेले बुद्ध हाम्रो देशमा जन्मेको भनेर भ्रम पनि फैलाइरहेको छन् होइन। त्यो भ्रम फैलाउन नदिनुको लागि हामी अब बुद्ध भनेको त शान्तिको बाटोमा हिँड्ने हो नि, अब शान्तिको प्रतीक हुनुहुन्छ होइन। त्यही भएर हामी सबै पनि नेपालीहरू अब झै झगडा नगरी सबै मिली बुद्धको बाटोमा त्यागेर बुद्धको बाटोमा हिँड्न सक्यो भने धेरै राम्रो हुन्छ। अनि हामीले बुद्धप्रतिको आस्था र गरिमालाई पनि हामीले संसारभरि चिनाउन सकिन्छ। हजुर त्यो स्टेटमेन्ट बुद्ध वाज बर्न इन नेपाल, माउन्ट एभरेस्ट इज इन नेपाल भन्ने यो दुईवटा शब्द मात्रै भनेर यहाँ टी सर्ट लगाएर गौतम बुद्ध वाज बर्न इन नेपाल, माउन्ट एभरेस्ट इज इन नेपाल गरेर वेयर इज कन्ट्री लिडिङ, वेयर इज पिस, देयर इज नो ह्युम्यानिटी होइन। गौतम बुद्ध वाज बर्न इन नेपाल उहाँको मेन थिम एउटा पिस नै थियो होला सायद, बट वेयर इज पिस? यहाँ मान्छेमा हेर्नुहोस् एउटा हेल्प गर्ने भावना छैन होइन। अनि वेयर इज कन्ट्री लिडिङ? यो 2500 इयर्स अगाडिदेखि नै यो स्टेटमेन्ट आइरहेका छन्, नेपालमा माउन्ट एभरेस्ट छ, गौतम बुद्ध छ, बट हेर्नुहोस् त यहाँको सिचुएसन कन्ट्रीमा त्यो भनेर अनि वेयर इज चाहिँ त्यो भन्ने स्टेटमेन्टको एउटा थेम चाहिँ कहाँ गइरहेको छ? स्टेटमेन्ट मात्र कपीमा लेख्नलाई घरको एउटा फ्रेम गर्नको लागि गौतम बुद्धको राखेर बर्न इन नेपाल माउन्ट भन्नको लागि इट्स फाइन, इट्स भेरी अट्र्याक्टिभ, बट त्यो भनेर चाहिँ दिज वर्ड्स त्यसले कहाँ चाहिँ गएर डेभलपमेन्ट हेर्नुहोस् त। बरु हाम्रै यो स्टेटमेन्ट लिएर अरू देशहरूले कति राम्रो गरिरहनु भएको छ होइन। यही चिज नेपालले चाहिँ जहिले नि इनिसिएटिभ अरूले आएर भनिदिनुपर्छ, यहाँ हाम्रो देशमा यहाँ भनेको छ, ताली पिटाएछन्, उहाँले भनिदिनु भयो बुद्धको बारेमा भनेको छन् होइन। भोलिदेखि एउटा टपिक गौतम बुद्धको कसैले मेरो कन्ट्रीको भयो भन्छ, कसैले अर्कोको भयो भन्छ, त्यसमै कन्ट्रोभर्सियल बनाएको छ, बट नथिङ इज गोइङ अन, जस्ट एउटा स्टेटमेन्ट टपिक मात्रै भर्छ यो। ओके हजुरलाई के लाग्छ मानव धर्म भनेको के हो जस्तो लाग्छ हजुरको धारणा राख्नुपर्दा? आफू माटो खाऊँ, आफू माटो लाऊँ, आफू माटो गरौँ, एकदम स्वार्थी भन्। बुद्धले त्यो सिकाएको होइन नि। बुद्ध पनि अब राजा सबै छोडेर आफ्नो सम्पत्ति त्यत्रो छोडेर आफ्नो अब शान्तिको लागि हिँड्यो नि, हामी पनि त्यसै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। है निस्वार्थ भावना चाहिँ निस्वार्थ भावना हुनुपर्छ। त्यो त स्पेसिफिक एउटा डेफिनेसन हुँदैन। अब कुन सिचुएसनमा अब के चाहिँ गर्न सकिन्छ, आफ्नो अब कसले सकिन्छ, कतिले आफूसँग नभए भने अरूसँग मागेर भए पनि गरिदिनु हुन्छ होइन। त्यही नै हो ह्युम्यानिटी भन्ने कुरा। मानवीय सेवा भनेको एउटा हामी सम्पूर्ण यो ब्रह्माण्ड पृथ्वीमा रहेको मानव जाति या त अरू सम्पूर्ण प्राणी, मानव नभएर गैर मानव प्राणीलाई पनि दुःखको परेको अवस्थामा जो रोइरहेको छ भने त्यसको आँसु पुस्न सक्यो भने सच्चा रूपमा त्यही नै मानवीयता हो। ओके आज चाहिँ हामी हजुरलाई कुनै पनि 6वटा प्रश्नहरू गर्नेछौँ, बुद्ध सम्बन्धी सामान्य प्रश्नहरू नै छ। अनि पहिलो 4वटा प्रश्नमा चाहिँ हजुरलाई अप्सन पनि आउँछ आन्सरमा, र लास्टको 2टामा चाहिँ अप्सन आउँदैन। सो 4वटा प्रश्नको ठिक उत्तर दिनुभयो भने हजुरले एउटा गिफ्ट पनि पाउनुहुन्छ है त। ओके फर्स्ट क्वेसन रहेको छ, सिद्धार्थ गौतमको जन्म कहाँ भएको थियो? क बोधगया, ख कुशीनगर, ग सारनाथ र घ लुम्बिनी। लुम्बिनी अभियसली लुम्बिनी सजिलो इजी थियो। लुम्बिनी श्योर हुनुहुन्छ? स्योर एक्ज्याक्टली राइट आन्सर। फर्स्ट क्वेसन राइट भइसकेको छ। सेकेन्ड क्वेसन रहेको छ, बुद्धको जन्म कति सय वर्ष पहिला भएको थियो? क 500 वर्ष, ख 1000 वर्ष, ग 2000 वर्ष र घ 2600 वर्ष। 2600 वर्ष पहिला नै। हजुर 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 2000 वर्ष जस्तो लाग्छ। श्योर हुनुहुन्छ? त्यस्तै लाग्छ अब थाहा भएन, त्यसमै सेयर गर्नु। ओके पक्का हुनुहुन्छ? फाइनल हो? त्यस्तै लाग्छ अब। ओके अब भने हजुरको आन्सर अलिकति रङ भएको छ। यसको करेक्ट आन्सर चाहिँ 2600 वर्ष पहिला थियो। फर्स्ट एन्ड सेकेन्ड दुईटै प्रश्नको उत्तर राइट भइसकेको छ। लेट्स मुभ अन टु थर्ड क्वेसन। बुद्ध के हो अर्थात् को हो? क ध्यान गर्ने व्यक्ति, ख देवता, ग धेरै ज्ञान भएको व्यक्ति र घ बोधि ज्ञान प्राप्त भएको व्यक्ति। बोधि ज्ञान प्राप्त भएको व्यक्ति। श्योर हुनुहुन्छ? हजुर त्यही हो, बौद्धिक ज्ञान प्राप्त भयो। हजुर आज क्वेसन एकदम इजी भइगयो। एक्ज्याक्टली राइट आन्सर। अब एउटा मात्रै ठिक उत्तर दिनुभयो भने हजुरले गिफ्ट पनि पाउनुहुन्छ है त। ओके फोर्थ क्वेसन रहेको छ,
निम्न मध्य पछि गएर भिक्षु हुने राजा को थिए? यसको अप्सन्स रहेको छ क पृथ्वीनारायण शाह, ख मानदेव, ग अंशुवर्मा र ख राजा त्रिभुवन। त्रिभुवन हुँदै होइन, पृथ्वीनारायण शाह हुँदै होइन, कि मानदेव कि अंशुवर्मा? एउटा चुज गर्नु पर्यो अब। अंशुवर्मै हो। हजुर हजुर अंशुवर्मा। स्योर हुनुहुन्छ? एकछिन सोच्नुहोस्। मानदेव जस्तो होला। मानदेव हजुर। मानदेव हजुर। दिदीले हेल्प गर्नुभयो अहिले चाहिँ। एक्ज्याक्टली राइट। फाइदा हुनै पर्यो नि होइन? एक्ज्याक्टली राइट आन्सर। ओके, 5th क्वेसन रहेको छ गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभएको थियो? अब यसमा चाहिँ अप्सनै छैन। बुद्धत्व प्राप्त गरेको 36 हो कि भनेपछि होइन 31 होइन होला 35। स्योर हुनुहुन्छ? 25 हो कि 35? 35? स्योर हुनुहुन्छ? कन्फर्म 100% हजुर 100%। 35मा 31। ओके, कता जाउँ त म? ओके, एक्ज्याक्टली राइट आन्सर। 35 इयर्स ओल्डमा चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको छ। तपाईँहरूको चाहिँ 4वटा प्रश्नको चाहिँ 5वटा मध्ये 4वटा प्रश्नको चाहिँ उत्तर ठिक भइसकेको छ। सो कङ्ग्रेचुलेसन्स, गिफ्ट जितिसक्नुभयो। एउटा क्वेसन बाँकी नै छ। सो हजुरको आइक्यू टेस्ट गर्नुभयो त। लास्ट क्वेसन रहेको छ सिद्धार्थ गौतमको मामा घर कहाँ थियो? मामा घर त्यो थाहै भएन। अब गिफ्ट जितिसक्यो, धेरै टाउको नदुखाउँ चाहिँ नभन्नु होला। होइन भन्नुपर्छ। हामीले जान्नुपर्छ यस्तो कुराहरू। यो नजान्नु चाहिँ अलिकति मलाई पनि दुःख लाग्यो, किनभने हामीलाई यो प्रति चासो त्यति धेरै छैन कि हामी बोलिराख्दा चासो छ। हामी बोलिराख्दा पनि छैन त्यो त। कता होला त अब यो चाहिँ पासै गर्नुपर्छ कि अब यो चाहिँ हजुरबाटै थाहा हुनुपर्छ कि हामीलाई। हजुरबाटै थाहा पाउनु पर्ला। ओके, एउटा म नै भनिदिन्छु है त। उहाँको मामा घर चाहिँ देवदह नगर थियो। ओके, कङ्ग्रेचुलेसन्स, वेल प्लेड। थ्याङ्क यू सो मच। थ्याङ्क यू फर ह्याभिङ अस अन यर सो। इट वाज लाइक यो एउटा राम्रो पनि हजुरले जुन गरिरहनु भएको छ त्यो कुरा एउटा राम्रो रिसर्च काइन्ड अफ एउटा नर्मल मान्छेहरूले बाटोमा हिँड्नेदेखि लिएर एउटा कर्पोरेट लेभलमा काम गर्नेदेखि लिएर माथि देशको लिडरहरूसम्म अब यो रिसर्च गर्दै जानुभयो भने कुन लेभलको व्यक्तित्वले चाहिँ के भन्नुहुन्छ यो प्रतिको सोच के मैले भने जस्तै कुरा नहुन नि सक्छ नि त। अर्को मान्छेले अर्को पर्सपेक्टिभबाट यसलाई विश्लेषण गर्न सक्नुहुन्छ। हजुरले त्यो यो बाटोदेखि लिएर एउटा तहसम्म यो गरिरहनु भएको छ जुन एकदम राम्रो हो होइन। अल द बेस्ट फर यर सो। थ्याङ्क यू सो मच। कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू। राम्रो खेलिदिनु भयो, पार्ट लिइदिनु भयो, पार्टिसिपेट गर्नुभयो, हजुरको अमूल्य समय हामीलाई दिनुभयो। सो हाम्रो भ्युअर्सको लागि के मेसेज छ? बोडी टेलिभिजन सबैले हेर्नु होला। धेरै राम्रो राम्रो मेसेजहरू आउँछ यसमा। एकदम राम्रो कार्यक्रम छ, सबैले हेरिदिनु होला। धन्यवाद। कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू। मायाको चिलोको लागि धेरै धेरै शुभकामना। गौतम बुद्ध वाज बोर्न इन नेपाल। ओके, हाम्रो भ्युअर्सको लागि के मेसेज छ हजुरको? भ्युअर्सको लागि चाहिँ के छ भन्दाखेरि अब मैले यो इन्स्टेन्टली भनेको कुरा हो होइन। अब यो मेरो एउटा गौतम बुद्ध वाज बोर्न इन नेपाल, माउन्ट एभरेस्ट इज इन नेपाल भन्ने यो स्टेटमेन्टबारे म सोचिरहेको थिएँ। सबैले भन्छन् मात्रै होइन, बरु त्यो भनेअनुसारको इम्प्लिमेन्टेसन छैन। अब मैले मलाई लागेको कुराहरू भनेको अब त्यो उहाँहरूलाई राम्रो लाग्छ नराम्रो त्यो आफ्नो सोच हो होइन। बट लाइक अब आफ्नो लेभलबाट सबैले गरौँ, त्यही हो। हामीले भन्न सक्ने त के हो र होइन। वेल, मुभिङ अन टु आवर नेक्स्ट पार्टिसिपेन्ट्स। हामीसँग एउटा लेडिज ग्रुपहरू हुनुहुन्छ। लेडिज ग्रुप नभनौँ, गर्ल्स ग्रुपहरू हुनुहुन्छ। सो लेट्स गो एन्ड टक विथ देम। एक्सक्युज मी, हेलो, नमस्ते। नमस्ते। वेलकम टु बोडी टेलिभिजन। हजुरको शुभ नाम? मेरो नाम बिन्दु गुरुङ। हजुरको? मेरो सौम्या यादव। हजुरको? बेनिसा थापा। मेरो नाम विश्वनाथ विश्वकर्मा। हजुरको? मेरो दीपक विश्वकर्मा। ओके, हामी चाहिँ हाम्रो सो लिएर आएको छौँ सेङ बुद्ध वाज बोर्न इन नेपाल इज नट इनफ भन्ने। बुद्ध वाज बोर्न इन नेपाल मात्र भनेर चाहिँ बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त? हजुरको धारणा के छ यसमा? अफकोर्स यो त सबैले अब यो बुद्ध बोर्न इन नेपाल भनेर त हामीलाई पहिल्यैदेखि थाहा छ होइन। र हामीहरू बिलिभ दिन्छौँ अनि गर्व पनि छौँ हाम्रो देशमा बुद्ध जन्मिनु भएको छ। त्यसैमा हामीहरू एकदमै आभारी छौँ। यो कसैले भन्नै सक्दैन कि प्रुफै गर्न सक्दैन कि बुद्ध चाहिँ नेपालमा के अरे जन्मेको होइन भनेर चाहिँ, त्यही भन्न चाहन्छु।
बुद्ध वाज बोर्न इन नेपाल भनेर मात्रै हुनेवाला केही पनि छैन। एउटाले बुद्ध वाज बोर्न इन नेपाल भन्छ, एउटाले बुद्ध वाज बोर्न इन अरूतिर भन्छ। अनि मान्छेहरूले कन्ट्रोभर्सी बनाएका छन्, अनि कन्ट्रोभर्सी बनाएर यसलाई समाचारको विषय बनाएका छन्। यसलाई समाचारको विषय र मिडियाबाजीको विषय तछाड माछाडको विषय भन्दा पनि यसको वास्तविकताको विषय चाहिँ बाहिर समाजमा आउनुपर्छ। र वास्तविकताको विषय समाजमा आउनका लागि कसले महत्त्वपूर्ण भूमिका खेल्छ त भन्दाखेरि तपाईँहरू जस्तो सत्यनिष्ठामा रहेका पत्रकारहरूले भूमिका खेल्ने हो। मिडिया भनेको हल्ला हो, पत्रकारिता भनेको हल्ला हो, तर के कुराको हल्ला गर्ने भन्ने कुरा चाहिँ प्रधान कुरा हो। त्यस पछाडि बुद्धका गुम्बा पुज्ने, त्यस पछाडि बुद्धको नाममा ठुल्ठुला महल बनाउने भन्दा पनि हामीले पहिलो कुरा त सबै नेपालीहरूले बुद्धको चेतना मान्नु आवश्यक छ। एकदमै। हामी चाहिँ हजुरलाई कुनै पनि 6वटा प्रश्नहरू गर्छौँ, तीमध्ये कुनै पनि 4वटाको ठिक उत्तर दिनुभयो भने चाहिँ हजुरले एउटा गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ है त। अनि फर्स्टको 4वटा क्वेसनमा चाहिँ अप्सन पनि पाउनुहुन्छ र बाँकी 2टा क्वेसनमा अप्सन हुँदैन। ओके, फर्स्ट क्वेसन रहेको छ सिद्धार्थ गौतमको जन्म कहाँ भएको थियो? एन्ड यसको अप्सन रहेको छ क बोधगया, ख कुशीनगर, ग सारनाथ र घ लुम्बिनी। लुम्बिनी। स्योर हुनुहुन्छ? लुम्बिनी। स्योर हुनुहुन्छ? ओके, एक्ज्याक्टली राइट आन्सर। ओके, सेकेन्ड क्वेसन रहेको छ बुद्धको जन्म कति सय वर्ष अगाडि भएको थियो? एन्ड अप्सन गोज लाइक दिस क 500 वर्ष, ख 1000 वर्ष, ग 2000 वर्ष र घ 2600 वर्ष। 2600 वर्ष। स्योर हुनुहुन्छ? क्या? 2600 वर्ष। 2600 वर्ष। हजुर पनि स्योर हुनुहुन्छ? ओके, एक्ज्याक्टली राइट आन्सर। थर्ड क्वेसन रहेको छ बुद्ध के हो अर्थात् को हो? एन्ड यसको अप्सन रहेको छ क ध्यान गर्ने व्यक्ति, ख देवता, ग धेरै ज्ञान भएको व्यक्ति र घ बोधि ज्ञान प्राप्त भएको व्यक्ति। बोधि ज्ञान प्राप्त भएको व्यक्ति। हजुर पनि स्योर हुनुहुन्छ? स्योर। फेरि भन्नु त अप्सन। क ध्यान गर्ने व्यक्ति, ख देवता, ग धेरै ज्ञान भएको व्यक्ति र घ बोधि ज्ञान प्राप्त भएको व्यक्ति। अप्सन 4। अप्सन 4 हजुर। अर्थात् बोधि ज्ञान प्राप्त भएको व्यक्ति 100% स्योर हुनुहुन्छ? हजुर। ओके, बोधि ज्ञान प्राप्त भएको व्यक्तिमा जानुहुन्छ होइन न? एक्ज्याक्टली राइट आन्सर। ओके, यो चाहिँ हामी सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण नेपालीहरूलाई थाहा भएकै एन्सर होला सायद। बोधि ज्ञान प्राप्त भएको व्यक्ति हुनुहुन्थ्यो बुद्ध भगवान् चाहिँ। एक्ज्याक्टली राइट आन्सर दिनुभएको छ। अब 1 मोर क्वेसनको आन्सर चाहिँ राइट दिनुभयो भने हजुरले गिफ्ट पनि जित्नुहुन्छ है त। फोर्थ क्वेसन रहेको छ निम्न मध्ये पछि गएर भिक्षु हुने राजा को थिए? एन्ड अप्सन रहेको छ क पृथ्वीनारायण शाह, ख मानदेव, ग अंशु वर्मा र घ राजा त्रिभुवन। अंशु वर्मा। हजुर स्योर हुनुहुन्छ? राजा त्रिभुवन। स्योर हुनुहुन्छ? होइन, मानदेव। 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 मानदेव जस्तो लाग्छ। हजुर। स्योर हुनुहुन्छ है? ओके, एक्ज्याक्टली रङ आन्सर। यसको करेक्ट आन्सर रहेको थियो मानदेव। र मानदेव मात्र नभएर रुद्रदेव र पृथ्वी मल्ल पनि हुनुहुन्थ्यो पछि गएर भिक्षु हुने राजा। ओके, हामीसँग अझै पनि 2टा प्रश्नहरू बाँकी नै छ। सो यो पनि हजुरलाई म सोध्छु है त। ओके, फिफ्थ क्वेसन रहेको छ गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभएको थियो? 35 वर्षको उमेरमा। स्योर हुनुहुन्छ? स्योर। हजुर। 35 वर्ष। 22। धेरै चाँडो भएन र 8 वर्षको। 11। उहाँले 35। एक्ज्याक्टली राइट। कस्तो झट्टा आयो र। 35 कता पढ्नु भएको थियो? सोशल स्टडीमा। ओके, हामीसँग लास्ट क्वेसन रहेको छ बाँकी। सिद्धार्थ गौतमको मामा घर कहाँ थियो? सरी म्याम, मैले बिर्सेँ। मामा घर त मामा घरमै होला। गिफ्ट पाइसकेर पनि सोच्दै हुनुहुन्छ है। गुड ट्राई। देवदह। एक्ज्याक्टली राइट आन्सर। देवदह नगर चाहिँ उहाँको मामा घर मात्र नभएर उहाँको ससुराली पनि थियो। ओके, 6वटै प्रश्नको ठिक उत्तर दिएर उहाँले गिफ्ट पनि जितिसक्नु भएको छ। मेनी कङ्ग्रेचुलेसन्स गर्ल्स। थ्याङ्क यू फर यर अमेजिङ पार्टिसिपेसन। थ्याङ्क यू सो मच। राम्रो खेलिदिनु भयो। 5वटा प्रश्नको ठिक उत्तर दिएर गिफ्ट पनि जित्नुभयो। कङ्ग्रेचुलेसन्स। कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू। कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। थ्याङ्क यू फर यर अमेजिङ पार्टिसिपेसन। एकदमै रमाइलो भयो कुरा गर्न पाउँदा। अनि यो हाम्रो परियति शिक्षा भन्ने बुक चाहिँ यसमा चाहिँ बौद्धिक नैतिक शिक्षाहरू छ। पढ्नु होला 2जनै।
वेल फेरि पनि हामी हाम्रो नेक्स्ट पार्टिसिपेन्टतर्फ लाग्दैछौँ मेरो राइटमा चाहिँ दुईजना जेन्ट्सहरू हुनुहुन्छ सो लेट्स गो एन्ड हेभ अ गुड कन्भर्सेसन विथ देम एक्सक्युज मी हेलो हेलो हजुर नमस्ते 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 वेलकम टु बोधी टेलिभिजन हस् धन्यवाद हजुरको शुभ नाम मेरो सुरेन्द्र बस्नेत हजुरको हजुर मेरो राज विश्वकर्मा सलिना पौडेल हजुरको अङ्किता दीक्षित अङ्किता जी ओके फ्रेन्ड्स ओके के कहाँबाट हुनुहुन्छ हामीहरू हजुर ओके हामी चाहिँ हाम्रो सो लिएर आएको छौँ सेङ बुद्ध वाज बर्न इन नेपाल इज नट इनफ भन्ने बुद्ध वाज बर्न इन नेपाल मात्र भनेर बुद्धप्रति आदर र गर्व चाहिँ गर्न सकिँदैन भन्ने कार्यक्रम लिएर आएको छौँ सो हजुरहरूको धारणा के छ यसमा हुन्छ नि लाइक एउटा जहिले पनि एउटा स्लोगन मात्रै भइरहन्छ नि त बुद्ध वाज बर्न इन नेपाल होइन लाइक त्यो एउटा हुन्छ नि बुद्ध वाज बर्न इन नेपाल मात्रै भन्यो तर त्यसबाहेकको बिहाइन्ड द सिन केही पनि छैन नि त होइन इनिसिएटिभ छैन नि त होइन अनि त्यो गऱ्यो भने चाहिँ अझै बेटर हुन्थ्यो होला सिद्धान्तहरूलाई मान्नुपर्छ नि त बुद्ध चाहिँ नेपालमा बन चाहिँ गर्नु भएको थियो रे भन्ने भइरहेछ तर बुद्धले के गर्नुभयो बुद्ध कसरी बुद्ध बन्नुभयो भने चाहिँ कसैलाई केही मतलब छैन के अनि बुद्धले चाहिँ अब लाइक भनिन्छ नि बुद्धको एउटा कुरा भन्नुभएको थियो बुद्धले ध्यान गरिराख्नु भएको थियो बुद्ध अनि मान्छेहरू आएर गाली गरेर कि यो मान्छेले किन ध्यान गरेको यहाँ किन छ भनेर अनि सबैले गाली गरेको देखेर एउटा मान्छे आएर फेरि सोध्यो अरे तपाईँलाई सबैले गाली गरिरहेछ तपाईँ चाहिँ किन रियाक्ट गर्नु भएको छैन भन्दाखेरि चाहिँ बुद्धले उहाँहरूले को दिमागले गाली गर्न सोच्न सक्नुभयो र गाली गर्नुभयो मेरो दिमागले शान्त बस्न सक्यो र म शान्त बसिरहेको छु भनेर त्यो बुद्धको जुन सिद्धान्त नै छुट्टै छ नि शान्तिको प्रतीक शान्त त्यो चाहिँ बुद्ध बर्न इन नेपाल भन्ने भएको छ तर त्यो ज्ञान कसैले पनि एडप्ट गरिरहेको छैन कि ओके हामीसँग चाहिँ 6वटा प्रश्नहरू छ मैले अघि भनिसकेँ एन्ड फर्स्ट 4वटा क्वेसनमा चाहिँ हजुरहरूले अप्सन पनि पाउनुहुन्छ र बाँकी 2टामा चाहिँ अप्सन हुँदैन सो गुड लक ओके फर्स्ट क्वेसन रहेको छ सिद्धार्थ गौतमको जन्म कहाँ भएको थियो एन्ड अप्सन रहेको छ क बोधगया ख कुशीनगर ग सारनाथ र घ लुम्बिनी अप्सन एक्चुअली भन्नु त क बोधगया ख कुशीनगर ग सारनाथ र ख लुम्बिनी बोध गया होस् लाइराख मलाई बोधगया हो भाइ लुम्बिनी नै होला लुम्बिनी जस्तो लागिरहेछ लुम्बिनीमै छ बौद्ध होइन लुम्बिनी बोधगया इन्डियामा छ लुम्बिनी नै हो के लुम्बिनी नै हुनुपर्छ लुम्बिनी नै हो भगवानको जन्मथलो लुम्बिनी नै हो यो हामी सबै नेपालीलाई कन्ठै छ होइन एक्ज्याक्टली राइट आन्सर सेकेन्ड क्वेसन रहेको छ बुद्धको जन्म कति सय वर्ष पहिला भएको थियो एन्ड अप्सन रहेको छ 500 वर्ष क नम्बरमा ख 1000 वर्ष ग 2000 वर्ष र घ 2600 वर्ष 2600 वर्ष 2600 वर्ष अगाडि 2600 वर्ष अगाडि मलाई पनि त्यही जस्तो लागिरहेछ कता कता पढे जस्तो लाग्यो बच्चा बेला पढेको अझै याद रहेछ यो चाहिँ स्योरै है एकदमै 2600 वर्ष 100% स्योर है त्यही पढे जस्तो लाग्यो मलाई त्यस्तो लागिरहेछ ओके एक्ज्याक्टली राइट आन्सर ओके अब गिफ्टको लागि चाहिँ 2टा क्वेसनको आन्सर अझै मिलाउनु पर्छ है त थर्ड क्वेसन रहेको छ बुद्ध के हो अर्थात् को हो एन्ड अप्सन रहेको छ क ध्यान गर्ने व्यक्ति ख देवता ग धेरै ज्ञान भएको व्यक्ति र ख बोधि ज्ञान प्राप्त भएको व्यक्ति बोधि ज्ञान भएको व्यक्ति हो बौद्धिक ज्ञान प्राप्त भएको व्यक्ति नै हुनुपर्छ सायद मेरो विचारमा पनि त्यही स्योर हुनुहुन्छ सिउ नै भनौँ अब ओके एक्ज्याक्टली राइट आन्सर 3टै प्रश्नको उत्तर ठिक दिइसक्नु भएको छ अब एउटा प्रश्नको ठिक उत्तर दिनुभयो भने हजुरले गिफ्ट पनि पाउनुहुन्छ है त सो यु आर डुइङ वेल ओके फोर्थ क्वेसन रहेको छ निम्न मध्य यानि कि तल दिएको मध्य पछि गएर भिक्षु हुने राजा को थिए एन्ड अप्सन रहेको छ क पृथ्वीनारायण शाह ख मानदेव ग अंशु वर्मा र घ राजा त्रिभुवन मानदेव नै हुनुपर्छ मेरो विचारमा के लाग्छ मलाई चाहिँ लाग्छ त्रिभुवन जस्तो लाग्छ हजुरलाई अब हजुर एकछिन सल्लाह गर्नुहोस् न त मानदेवै पढे जस्तो लाग्छ स्योर मान्दैन मानदेव नै एक्ज्याक्टली सेकेन्डको अप्सन जस्तो लाग्यो मानदेव यसमा चाहिँ कन्फ्युजन भयो तर पनि यही नै किनकि अरू चाहिँ होइन नै भनेपछि यो नै हो हुन सक्छ ओके हजुर हजुर त्यही जस्तो लागिरहेछ मलाई
ओके एक्ज्याक्टली राइट आन्सर मानदेव चाहिँ पछि गएर भिक्षु हुने राजा हुनुहुन्थ्यो र उहाँ सँगसँगै रुद्रदेव र पृथ्वी मल्ल पनि पछि गएर भिक्षु हुने राजा मध्ये पर्नुहुन्छ ओके एक्ज्याक्टली राइट आन्सर कङ्ग्रेचुलेसन्स हजुरहरूले 4वटा प्रश्नको ठिक उत्तर दिएर गिफ्ट हाम्रो पनि जितिसक्नु भएको छ धन्यवाद ओके तर हामीसँग स्टिल 2टा प्रश्नहरू बाँकी नै छ सोध्छ है त 5th क्वेसन रहेको छ गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभएको थियो अनि यसमा चाहिँ नो अप्सन्स 35 वर्षमा गर्नुभएको छ स्योर हुनुहुन्छ स्योर हो मैले यो चाहिँ पढाए हो पढ्नु नै हो याद पनि छ है 35 एक्ज्याक्टली राइट आन्सर 35 ओके लास्ट क्वेसन रहेको छ सिद्धार्थ गौतमको मामा घर कहाँ थियो मामा घर हजुर अहिले सम्झिरहेको थिएँ सायद दहनगर जस्तो लाग्छ दहनगर अलिअलि क्लोज हुनुहुन्छ वर्ड चाहिँ मिलिरहेछ तर एक्ज्याक्ट वर्ड आउनु पर्यो दहनगरी नो अब 5वटै मिलाइसक्नु भयो हिन्ट त के दिनु है अनफेयर हुन्छ यसरी कस्तो गाह्रो भयो कि है कपिल वस्तु मात्रै माइन्डमा आइरहेछ मेरो एक्ज्याक्टली मेरो नि पासै गर्नुहुन्छ ओके उहाँको मामा घर चाहिँ देवदह नगर थियो बुटवल भन्दै हुनुहुन्थ्यो है ओके केही छैन उहाँ अलिकति क्लोजै हुनुहुन्थ्यो बट नो प्रब्लम थाहा भयो नि अब होइन ओके कङ्ग्रेचुलेसन्स थ्याङ्क यू फर यर अमेजिङ पार्टिसिपेसन्स कङ्ग्रेचुलेसन्स थ्याङ्क यू कङ्ग्रेचुलेसन्स हस् धन्यवाद धेरै धेरै धन्यवाद है वेल नाउ इट्स टाइम टु से गुड बाई टु आवर डियरेस्ट भ्युवर्स कज अब भने हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ हजुरहरूले हामीलाई हाम्रो युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ हामीलाई हेरेर हाम्रो कार्यक्रम मन पराइदिनु भयो होला भन्ने आशा राख्दै र केही सल्लाह वा सुझाव भएमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला र हजुरहरूको बुझाइमा मानव धर्म भनेको के हो पनि हजुरहरूको आफ्नो धारणा कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला Can't wait to see you guys in our next episode. Till then, take care, goodbye, stay safe and namaste.